वेलकम ब्याक टु अनदर ब्लग। आजको ब्लगमा यहाँलाई स्वागत छ। अनि आज भनेको नोभेम्बर 1 तारिक। सो नेपाली डेट भनेको चाहिँ कार्तिक आज 14-15 गते कति गते 14 गते होला। सो म दमक हिँड्न लागेको रिजन भनेको चाहिँ मेरो घडी आउँदैछ होइन, आइसक्यो भनौँ न। हिजो बेलुका फोन आएको थियो दराजबाट, अनि त्यो पिक गर्नुपर्ने छ। अनि ल्याएर म अनबक्सिङ गरेर देखाउँछु। आजको भिडियोको टाइटल थम्बनेल त्यति नै छ, अरू धेरै केही छैन। सो म कहीँ जाँदिनँ, दमक गएर सरल लिएर आइहाल्छु। धेरै हिँड्न पनि सक्दिनँ, बिरामी छु। चिसो लाग्छ भनेर लुगा नै अलिक गर्मी गर्मी खालको तातो तातो खालको लुगा लगाएको छु, घाम लागिरहेछ। सो म निस्किन आँटेको घरबाट। सो अहिले बाटोमा भेटौँला भन्दा पनि म सुइँ जान्छु, लिएर आउँछु। बिचमा एक दुईवटा क्लिपहरू छोटो हालिदिन्छु, हेर्नु होला। अनि ल्याएर अनबक्सिङ गरेर अनि चाहिँ पुरा मजाले हेर्नुपर्छ। सो म एउटा निस्किन्छु, अनि अहिले बाटोमा भेटौँला त। सो म दमक आइपुगेँ। यो हाम्रो वेटिङ रोड भइहाल्यो होइन। अनि यहाँदेखि अलिकति अगाडि यो आकाश पुलको ठ्याक्क माथिपट्टि एउटा पूर्वाञ्चल बेकरी छ। त्यो बेकरीको भित्रपट्टि चाहिँ खाना चाहिँ होइन। सो यो आकाश पुल भयो, यो पूर्वाञ्चल बेकरी। यसको भित्रपट्टि चाहिँ यहाँनिर दराजको अफिस छ। जाउँ, मेरो सामान हिजै आएको थियो, पिक गरौँ होइन। त्यस पछाडि निस्किनु पर्ला। यहाँनिर छ यो दराजको अफिस, यता क्याफे गएर पूर्वाञ्चल बेकरी। मेरो सामान आएको छ अरे, फोन आएको थियो सुशील कोइराला नाममा। हिजो फोन गर्नुभएको थियो। सो मैले दराजबाट प्रोडक्ट ल्याएँ अनि प्लास्टिकमा मागेर हालिदिएको छु। सो म निस्किन्छु अब घरतिर, अनि भरे घर गएर बाँकी के छ कसो छ म देखाउँछु। यता देखाउँछु भन्छु। सो टाइम अब 1:30 जस्तो भयो, अनि म आइपुगेँ घर। सो यो जस्तो प्रोडक्ट है, अनि अघि आइपुगेको एकछिन काम थियो एक दुईवटा, र अनि त्यत्तिकै बसिरहेको थिएँ। सो अब तपाईँलाई अनबक्सिङ गरौँ के छ कसो छ है। अनि आज चाहिँ अनबक्सिङ गरेर मात्रै हेर्ने, अनि यसको रिभ्यूहरू चाहिँ एक दुई दिन युज गरे पछाडि के छ कसो छ रिभ्यूहरू पनि म दिन्छु। सो लेट्स टियर इट अफ। अनि यसको बट्टा चाहिँ यस्तो छ, बिग 2.9 इन्चको इन्फिनिटी डिस्प्ले भएको बट्टा भनेर भनेको छ होइन। सो अनि यसको भित्र चाहिँ यहाँनिर एक दुईवटा यसो म्यानुअलहरू रहेछ। यो म्यानुअलहरूमा के छ अहिले हेरौँला। यहाँ क्युआर कोडहरू छ, क्युआर कोडहरूले स्क्यान गरेर हेर्नुपर्छ। त्यस पछाडि यसमा यसको अब स्ट्र्याप पाउँछ भनौँ न। यसमा स्ट्र्याप छ एउटा, अनि यसको यो वायरलेस चार्जिङ, अनि यसको मेन भनेको घडी। Here is the watch. है सो यसलाई अनबक्स गरेर अहिले हेरौँला।
एन्ड बटनमा यति नै छ, अरू त अब खासै केही छैन यहाँ भित्रपट्टि। यो खोलमा पछाडि अगाडि पछाडि यसो लेखेको छ के जति लेखेको छ चाहिँ होइन। अनि यो चाहिँ 2.9 इन्चको ठुलो डिस्प्ले भएको T900 अल्ट्रा हो यो चाहिँ। योभन्दा सानो मोडल आउँछ T800 अल्ट्रा, त्यो चाहिँ अलिकति सानो डिस्प्ले हुन्छ। सो मैले चाहिँ यो 1610 रुपिसमा 1599 थियो, अनि त्यसमा 10 रुपिस डेलिभरी चार्ज गर्दाखेरि 1610 रुपिस 1610 रुपियाँमा यो पाएर मैले यो चाहिँ मगाएर थिएँ। अहिले अफर चलिरहेको छ, मैले लिङ्क राखिदिन्छु तल डिस्क्रिप्सनमा, बाइङ लिङ्क, त्यहाँ गएर हेर्नु होला। अनि यो चाहिँ मलाई चाहिँ एमआरएस कि एमएसआर समथिङ त्यस्तै केही कम्पनी थियो, एउटा एमएसआर नै होला, एमएसआर नेपाल भन्ने कम्पनीले चाहिँ प्रडक्ट हालेको थियो र अनि मैले त्यहाँबाट किनेको थिएँ। त्यसको बिल सिल कता कता केमा छ है, हालिदिनु होला। यो एउटा भइहाल्यो क्युआरहरू भएको, अनि यो एउटा लिङ्क छ यहाँनिर 1599 भनेर अनलाइन सपिङ सेन्टर नेपाल बिलै छ। सो यति नै छ। अब यसलाई ओपन गरौँ है। सो ओपन गर्नलाई पहिले हामीले यहाँबाट यो माथिको कभर हटाउनुपर्छ, अनि यस पछाडि यहाँ पछाडिपट्टि छ एउटा प्लास्टिक कभर, यसलाई हटाउनुपर्छ। अनि ओभरअल यसको लुक्स हेर्दाखेरि चाहिँ प्रिमियम खालको लुक्स छ होइन। अनि पछाडिपट्टि पनि यहाँनिर यो स्क्रु होला, यो स्क्रु हो या के हो, लकहरू पनि हुँदो रहेछ। प्रायः कुनै कुनैमा चाहिँ यो लकहरू नहुने सिस्टम हुन्छ, यसमा चाहिँ लक पनि रहेछ क्या, यहाँ पछाडि यो लक हुँदो रहेछ। अनि यहाँनिर स्क्रु पनि छ, यो स्क्रु पनि खोल्न मिल्ने गरेको छ सायद, यो अरूमा चाहिँ प्रायः हुँदैन। सो लेट्स ओपन इट अप है। ओपन गर्नलाई चाहिँ बटन यही बटन होला। सो प्रेस गरौँ एकछिन, चार्ज छैन जस्तो छ, चार्ज गर्छु यसलाई म, अनि त्यस पछाडि अहिले ओपन गरौँलाई त। हिजो त्यो भिडियो अलिकति बनाउँदै यो यसलाई यो घडी मैले ठ्याक्कै यसो यसलाई सेटिङ गर्न थालेँ होइन। अनि त्यत्तिकैमा दाइ पनि आइपुग्यो, अनि दाइसँग हिजो उतै गएँ म, फुपूकोतिर गएर अहिले भर्खर आइपुगेको बिहान। सो यो घडी ओभरअल मैले हिजो बेलुका युज गरेँ होइन। मलाई यसको राम्रो लागेको कुरा भनेको चाहिँ ब्याट्री अलिक राम्रो रहेछ, ब्याट्री टिक्दो रहेछ भनौँ न, ब्याट्री टिक्छ। अनि यो लकिङ सिस्टम छ, पछाडि लक गर्ने सिस्टम छ, यो स्क्रु छ, नत्र प्रायः यो स्क्रुवाला आउँदैन होइन। यो स्क्रु ओरिजिनल स्क्रु हो, यो खोल्न मिल्ने खालको स्क्रु छ। अनि यसको कलिङ फिचर्स राम्रो लाग्यो, अनि कलिङ हुन्छ, ब्लुटुथ कलिङ हुन्छ। सो मेसेजहरू आउँछ यिनीहरू, अरू त अब अरू प्रायः सबै उस्तै छ। अनि फेसबुकको नोटिफिकेसनहरू आउँछ, मेरो यहाँ मेसेजको नोटिफिकेसनहरू आएको छ। सो यस्तो आउँदो रहेछ सबै प्रायः। अनि यो इसिजी अक्सिजन लेभलहरू सबै आउँछ, यो वाट्सएपको पनि मेरो मेसेज आएको थियो यहाँनिर। सो ओभरअल घडी राम्रो छ। अनि अब यसको नराम्रो कुरा भनेको चाहिँ एउटा, अब त्यसलाई नराम्रो भनौँ कि राम्रो भन्यो होइन, यसको यो जुन के भन्छ यो हाम्रो यसमा यो वालपेपर लाउने जुन डायल सेटिङ छ, डिस्प्ले सेटिङ हो, यो चाहिँ कनेक्ट गर्न खोज्दाखेरि इरोर आउँदो रहेछ कि बेला बेलामा काटिने गर्ने हुन्छ। त्यसले गरेर चाहिँ एउटा सानो प्रब्लम यो एउटा छ अहिलेसम्म मैले थाहा पाएको चाहिँ, नत्र अरू मैले त्यस्तो साह्रो समस्या भेटेको छैन सो अहिलेसम्म। सो धेरै मैले यसको बारेमा रिभ्यू अहिले दिइनँ, 1-2 दिन अझै चलाउँछु अनि त्यस पछाडि म यसको रिभ्यू दिन्छु। सो यो भिडियोमा यति नै, यो खासमा अनबक्सिङ भिडियो मात्र थियो। मैले हिजो बेलुका चलाएको 1 दिनको मेरो एक्सपिरियन्स भनौँ न हो त्यो सेयर गरेको। अनि यसको यो साइडमा यो के भन्छ यसलाई क्विक बटन छ, यहाँ क्लिक गरेर चाहिँ हामीले एक्सेस गर्न सक्छौँ यो स्पोर्ट्स मोडहरू, रनिङ गर्दाखेरि फुटबल खेल्दाखेरिको मोडहरू छ, यो मोड एक्सेस गर्न सक्छौँ। अनि त्यस पछाडि यो भनेको पावर अन अफ बटन भइहाल्यो होइन। सो अनि यो भनेको डायलर, मैले अहिले चाहिँ यो खालको डायलर लगाएको छु।
यसमा 6 खालको डायलर छ, दुईटा, एउटा, दुईटा, तीनटा, चारटा, 5वटा, 6वटा। सो 6 खालको डायलर छ। यसको सबैभन्दा राम्रो डायलर भनेको चाहिँ अब यो खालको डायलर हो। यो चाहिँ हनी कम डायलर भन्छ यसलाई होइन, प्राय सबैतिर यही हुन्छ, एप्पलमा हुने नै यही हो, हनी कम डायलर भन्छ। यो चाहिँ राम्रो छ। सो स्क्रिन राम्रै छ, टच स्क्रिन है। यसको डिस्प्ले राम्रो छ, टच राम्रो, रेस्पोन्स राम्रो छ, फास्ट नै छ भनौँ न, यतिको क्विक नै छ। सो ओभरअल अहिलेसम्म चाहिँ राम्रै लाग्यो मलाई चाहिँ घडी। सो इफ यु वान्ट टु बाई इट, म तल डिस्क्रिप्सनमा बाइङ लिङ्क राखिदिन्छु, सो त्यहाँ गएर यो किन्न सक्नुहुन्छ। अनि यसको टाइमिङ चाहिँ अलिकति, यो जुन टाइम छ यो टाइम चाहिँ 24 आवर्सको हुँदो रहेछ। यो 24 आवर्सको टाइम चाहिँ मैले अब यहाँ थिचेरै गरेको छु, तर यो अटोमेटिक चाहिँ यो 12 आवर्सको टाइम बन्न चाहिँ अलिकति अप्ठ्यारो रहेछ। अरू त ओभरअल राम्रो छ घडी। सो यो भिडियोमा यति नै। आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो यहाँसम्म हेरिदिनु भयो, भिडियोमा मन पऱ्यो, कुनै पनि पार्ट मन पऱ्यो, केही मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। मैले यसको बाइङ लिङ्क तल राखिदिन्छु, सो त्यहाँ डिस्क्रिप्सनमा गएर बाई गर्नु होला। सो दसैँ सेलहरू लागिरहेछ। So yeah, that's it for today. Thank you guys for watching. Till then, keep loving, keep supporting. Signing off, Cecile. See you guys in the next vlog. Till then, bye bye.